दर्शक मित्र, यस च्यानलमा मैले नेपालको प्राचीन इतिहास एक छद्म इतिहास नामको भिडियो बनाएको थिएँ। त्यस भिडियोमा मैले इतिहासलाई प्राग ऐतिहासिक काल, आग्द ऐतिहासिक काल र ऐतिहासिक कालमा विभाजित गरेर अध्ययन गरिन्छ र यी कालहरूका समय र परिस्थिति बमोजिम विकसित भएका मानव सभ्यताका प्रमाणहरू जुटाएर इतिहासको लेखन गरिएको हुन्छ। तर नेपालको गोपाल वंश, महिष वंश र किराँत वंशको तथाकथित प्राचीन इतिहास लेखनको मापदण्ड बमोजिम लेखिएको छैन। काल्पनिक वंशावलीहरूमा आधारित गोपाल, महिष र किराँत वंशहरूको इतिहास एक फर्जी प्राचीन इतिहास हो भन्ने तथ्य उजागर गरेको छु। त्यस भिडियोबाट अनेकौं दर्शकहरूलाई सक्ड लागेको पाइयो। यो स्वाभाविक हो, किनभने पौराणिक ग्रन्थहरूमा आधारित काल्पनिक वंशावलीबाट बनाएको प्राचीन इतिहासले इतिहास पठनको साइन्टिफिक टेम्परामेन्टलाई कुन्द बनाएर राखेको छ। यस भिडियोमा म प्राचीन इतिहासलाई प्राग ऐतिहासिक काल, आग्द ऐतिहासिक काल र ऐतिहासिक कालमा विभाजित गरेर कस प्रकार लेखन गरिएको हुन्छ भन्ने भारतको प्राचीन इतिहास सम्बन्धी पुस्तकहरूबाट उदाहरण दिएर सम्झाउने छु। यो करोडीमल कलेज, दिल्ली विश्वविद्यालयको प्राध्यापक ओम प्रकाशद्वारा लिखित प्राचीन भारतका इतिहास नामको पुस्तक हो। भारतको प्राचीन इतिहास प्राग ऐतिहासिक कालको प्रारम्भदेखि ऐतिहासिक कालको 8औं शताब्दीसम्म मानिएको छ। यस अध्यायमा प्राग ऐतिहासिक सभ्यताहरू, प्रिहिस्टोरिक सिभिलाइजेसन्स बारे सविस्तार जानकारी छ। भारतको आग्द इतिहास सिन्धु घाटी सभ्यताबाट आरम्भ हुन्छ। यस अध्यायमा सिन्धु घाटी सभ्यता बारे सविस्तार जानकारी छ। भारतको आग्द इतिहासको खण्ड 1 मा सिन्धु घाटी सभ्यता र खण्ड 2 मा वैदिक सभ्यताको अध्ययन गरिन्छ। यस अध्यायमा सिन्धु घाटी सभ्यता बारे सविस्तार जानकारी छ। यस अध्यायमा वैदिक सभ्यता बारे सविस्तार जानकारी छ। वैदिक सभ्यताका दुई खण्डहरू छन्, एक ऋग्वैदिक सभ्यता र 2 उत्तरवैदिक सभ्यता। यस अध्यायमा ऋग्वैदिक सभ्यता बारे सविस्तार जानकारी छ। यस अध्यायमा उत्तरवैदिक सभ्यता बारे सविस्तार जानकारी छ। अध्याय 7 मौर्य काल से पूर्व भारत की राजनीतिक अवस्था 650 ईसा पूर्व से 325 ईसा पूर्व। 650 ईसा पूर्वबाट भारतको ऐतिहासिक काल आरम्भ हुन्छ। केही इतिहासकारहरू 600 ईसा पूर्वबाट भारतको ऐतिहासिक कालको आरम्भ भएको उल्लेख गर्छन्। भारतको ऐतिहासिक कालबाट महाजनपद राज्यहरूको इतिहास आरम्भ हुन्छ। 325 ईसा पूर्वमा मौर्य साम्राज्यको उदय भयो, जसले महाजनपद राज्यहरूको अस्तित्वलाई समाप्त गरिदिए। यस अध्यायमा मौर्य काल भन्दा अगाडि रहेको महाजनपद राज्यहरूको राजनीतिक अवस्था बारे सविस्तार जानकारी छ। यहाँ यो बुझ्नुस्, लिच्छवी र मल्लहरू महाजनपद राज्य अन्तर्गतका शासकहरू थिए, जो मौर्य साम्राज्यको उदयको कारण आफ्ना राज्य गुमाएर नेपाल उपत्यका छिरेका थिए। झण्डै 412 पृष्ठ भएको यस पुस्तकमा भारतको प्राचीन इतिहास बारे विस्तृत जानकारी छ। यसलाई 5 घण्टा दिनहुँ निरन्तर पढ्ने हो भने झण्डै 15 दिन लाग्छ। भारतको प्राग ऐतिहासिक काल, आग्द ऐतिहासिक काल र ऐतिहासिक काल बारे मोटामोटी जानकारी गराउन मैले यस सुकराज क्लासेसको वेब पेज खोले। भारत के प्राचीन इतिहास को काल के हिसाब से 3 भागों में विभाजित किया गया है। प्राग ऐतिहासिक काल प्रारंभ से 3000 बीसी, आग्द ऐतिहासिक काल 3000 बीसी से 600 बीसी, ऐतिहासिक काल 600 बीसी के बाद। बीसी बिफोर क्रिस्ट को एब्रिविएशन हो, जसको अर्थ ईसा को जन्म भन्दा अघिको समय हो। ईसाको जन्म पछिको समयलाई एडी भनिन्छ, जो एनो डोमिनोको एब्रिभिएसन हो। एनो डोमिनोको अर्थ ईसाको जन्मको वर्ष हो, जसलाई छोटकरीमा ईस्वी भनिन्छ। बीसी र एडी ईसाई धर्मसँग सम्बन्धित शब्दहरू हुनाले आजभोलि निरपेक्ष शब्दको रूपमा बीसीई यानी बिफोर कमन एरा र सीई यानी कमन एरा शब्दहरूको प्रयोग गरिन्छ। कमन एरा ग्रेगोरियन क्यालेन्डर
पछिल्लोतिरको समय गणना हो। BC अथवा BCE शताब्दीलाई यस फर्मुलाबाट हजारमा जान्न सकिन्छ। उदाहरणको लागि 3000 BC प्लस चालू वर्ष 2026 माइनस 1 वर्ष बराबर 5025 वर्ष। प्राक्को अर्थ अगाडिको वा पूर्वको हो। प्राक उपसर्गमा विशेषणको रूपमा ऐतिहासिक शब्द जोडेपछि प्राग ऐतिहासिक बनेको छ। प्राग ऐतिहासिक काल यानी सबभन्दा अगाडिको इतिहासको काल। प्राग ऐतिहासिक काल यानी सबभन्दा अगाडिको इतिहासको काल। इस काल में मनुष्य ने घटनाओं का कोई लिखित विवरण नहीं रखा, अर्थात प्राग ऐतिहासिक कालमा लेखन कलाको विकास नभइसकेकोले कुनै लिखित आधारहरू जस्तै क्ले ट्याब्लेट्स, स्टोन ट्याब्लेट्स, रॉक इंस्क्रिप्शंस इत्यादि केही प्रमाण हुन्न। इस काल में विषयों में जो भी जानकारी मिलती है वह पाषाण काल के उपकरणों, मिट्टी के बर्तन, खिलौने आदि से प्राप्त होती है। अर्थात यस कालको इतिहासको जानकारीको स्रोत ढुङ्गाका औजारहरू, माटाका भाँडाकुँडा, खेलौना आदि हुन्। सामान्यतः आग्द ऐतिहासिक काललाई अंग्रेजीमा प्रोटो हिस्टोरिक पिरियड भनिन्छ। प्रोटो यानी आग्दको अर्थ प्रारम्भको अथवा प्रारम्भिक हो। यहाँ आग्द ऐतिहासिक काललाई प्रोटो हिस्टोरिक पिरियड नभनेर एपोकल पिरियड भनेको छ। एपोकल पिरियडको अर्थ युगान्तकारी काल हो, किनभने आग्द ऐतिहासिक काल प्राग ऐतिहासिक काल र ऐतिहासिक कालको बीचको संक्रमण काल हुनाले यसलाई एपोकल पिरियड भनेको हो। आग्द ऐतिहासिक काल बारे भनेको छ, इस काल में लेखन कला के प्रचलन के बाद भी उपलब्ध लेख पढ़े नहीं जा सके हैं। आग्द ऐतिहासिक काल में हड़प्पा सभ्यता और वैदिक सभ्यता दोनों आते हैं। भारतको आग्द ऐतिहासिक काल भित्र अध्ययन गरिने हड़प्पा सभ्यतालाई सिन्धु घाटी सभ्यता पनि भनिन्छ। हड़प्पा सभ्यताको समय 3300 BC देखि 1900 BC मानिएको छ। हड़प्पा सभ्यता नवपाषाण कालको समाप्तिपछि ताम्रपाषाण कालमा विकसित भएको सभ्यता थियो। ताम्रपाषाण कालमा विकसित हड़प्पा सभ्यता काँस्य कालको उत्कर्षमा पुगेको थियो, जब मानव समाजले तामा र टिनको मिश्रणबाट बनेका काँसको उपयोग गर्न सिके। त्यस काललाई काँस्य कालको सभ्यता भनिन्छ। कुल मिलाएर हड़प्पा सभ्यता काँस्य काल यानी ब्रोन्ज एजको सभ्यता हो। हड़प्पा सभ्यताका मानिसहरू लिपिको प्रयोग गर्दथे। मेसोपोटामियाईहरू तिलाक्षर लिपिको र मिस्रीहरू चित्रलिपिको प्रयोग गर्दथे। ती लिपिहरू इतिहासविदहरूले डिकोड गरिसकेका छन्, तर हड़प्पा लिपिलाई आजसम्म डिकोड गर्न सकेको छैन। त्यसकारण भारतको आग्द ऐतिहासिक कालमा इस काल में लेखन कला के प्रचलन के बाद भी उपलब्ध लेख पढ़े नहीं जा सके हैं भन्ने उल्लेख गरेको छ। आर्यहरूद्वारा विकसित वैदिक सभ्यता पनि आग्द ऐतिहासिक काल अन्तर्गत अध्ययन गरिन्छ। यस अघि भनिसकेको छु। भारतको आग्द ऐतिहासिक काल अन्तर्गत अध्ययन गरिने वैदिक सभ्यताको 1200 ईसा पूर्वदेखि 1000 ईसा पूर्व बीच लोहकाल यानी आइरन एज को आरम्भ भएको मानिन्छ। जब मानव समाजले फलामको प्रारम्भिक उपयोग गर्न थाल्छ त्यस समयलाई लोहकालको आरम्भ भनिन्छ। वैदिक सभ्यताका दुई चरणहरू ऋग्वैदिक सभ्यता र उत्तर वैदिक सभ्यता छन्। ऋग्वैदिक सभ्यताको काल 1500 BC देखि 1000 BC र उत्तर वैदिक सभ्यताको काल 1000 BC देखि 600 BC सम्म मानिएको छ। वैदिक सभ्यता आर्यहरूको जनजातीय अवस्थाको इतिहास हो, जब उनीहरू जन नामको अनेकौं समूहहरूमा बाँडिएका थिए। वैदिक सभ्यतालाई जान्ने आधारहरू आर्यहरूको मृत भाण्डीय संस्कृतिका अवशेषहरू र श्रुतिहरू
हुन्। मृद भाण्डीय संस्कृति भनेको आर्यहरूद्वारा विकसित रङ्गी बिरङ्गी माटाका भाँडा कुँडाका संस्कृति हुन्। श्रुति भनेको वैदिक कालमा रचिएका मौखिक साहित्य हुन्, किनभने वैदिक आर्यहरू लिपिको प्रयोग गर्न जान्दैनथे। त्यसकारण उनीहरू आफ्ना धार्मिक मान्यता र अनुष्ठानहरूलाई मौखिक रूपको काव्यात्मक र पद्यात्मक शैलीहरूमा रचना गर्दथे। यी मन्त्र रूपी धार्मिक र अनुष्ठानिक काव्यहरूलाई आर्य पुरोहितहरूद्वारा भाव र लयमा गायन गर्दथे। यी मन्त्रहरू सुनेर याद गर्नुपर्ने रचना शैली हुनाले यसलाई श्रुति भनेको हो। श्रुतिमा 4 वेद, संहिता, उपनिषद, ब्राह्मण ग्रन्थ र आरण्यक पर्छन्। यसर्थ हामीले यो बुझ्नुपर्छ, श्रुतिहरू वैदिक कालको समकालमा रचिएका धार्मिक साहित्य हुन्, जसलाई वैदिक आर्यहरूको सामाजिक जीवन र धार्मिक मान्यताको चित्रण गर्न उपयोग गरेको छ। यहाँ ऐतिहासिक काल बारे भनेको छ, मानव विकास के उस काल को इतिहास कहा जाता है जिसका विवरण लिखित रूप में उपलब्ध है। भारतको ऐतिहासिक काल 600 BC बाट आरम्भ हुन्छ। यस अघि नै भनिसकेको छ, 600 BC त्यो समय हो जब ब्राह्मी लिपिको उत्पत्ति भएको थियो। यो लिपि ईसा पूर्व 3रो शताब्दीमा अस्पष्ट र पूर्ण रूपले विकसित भएको थियो। सम्राट अशोकले आफ्नो शिलालेखमा ब्राह्मी लिपिलाई धम्म लिपि भनेको छ। कुल मिलाएर यो बुझ्नुस्, पुरातात्विक र समकालीन लिखित प्रमाणहरूलाई आधार बनाएर जहाँबाट ईस्वी संवत क्यालेन्डर बमोजिम राजवंशहरूको इतिहास आरम्भ हुन्छ, त्यसलाई ऐतिहासिक कालको आरम्भ भनिन्छ। यस प्रकार भारतमा प्राग ऐतिहासिक काल, आग्द ऐतिहासिक काल र ऐतिहासिक कालमा विकसित भएका सभ्यताहरूका प्रमाणहरूलाई आधार बनाएर प्राचीन इतिहासको लेखन गरिएको छ। यहाँ विशेष रूपले ध्यान दिनुस्, ऋग्वेदिक कालमा आर्यहरू जन नामले अनेकौं समूहहरूमा विभाजित थिए। यस जन नामका समूहहरूलाई इतिहासकारहरूले जनजातीय समूह वा कबिला भनेको छ। हरेक जनको आफ्नो एक मुखिया हुने थियो, जसलाई राजन भनिने थियो, किनभने वैदिक कालको राजन भनेको आर्य जनजातीय समूह वा आर्य कबिलाको मुखिया हुनाले यो वैदिक कालीन राजन ऐतिहासिक कालको शक्ति सम्पन्न राजा समान थिएन। यसर्थ आग्द इतिहास अन्तर्गतको वैदिक कालको इतिहास राजवंशहरूको राज्यको इतिहास यानी किङडमको इतिहास नभएर आर्य सरदार वा मुखियाहरूद्वारा नेतृत्व गरिने जनजातीय समाज पद्धतिको इतिहास यानी चिफडमको इतिहास हो भन्ने बुझ्नुपर्छ। अब नेपालको प्राचीन इतिहासलाई हेरौं। जनजातीय कृषि सभ्यताको विकासको आग्द ऐतिहासिक काल नै हराएको छ। प्राचीन इतिहास छ गोपाल वंश, महिष वंश र किराँत वंशको किङडमको। प्रमाण एउटा किला काँटी छैन। गोपाल वंश, महिष वंश र किराँत वंशको किङडमको इतिहास लेखनको स्रोत के? 14औं शताब्दीमा रचिएको गोपाल राजवंशावली। असलमा गोपाल, महिष र किराँत हिन्दू पौराणिक शास्त्रहरूमा वर्णित जातिहरू हुन्। महाभारत र भागवत पुराण अनुसार गोपालहरू गोकुलमा बसोबास गर्ने गाईपालक जाति थिए। महाभारत अनुसार महिष वा आभिरहरू प्राचीन सरस्वती नदीको किनारहरूमा बसोबास गर्ने भैँसी पालक जाति थिए। महाभारत अनुसार किराँतहरू प्राग ज्योतिषपुर यानी प्राचीन असमका जंगलहरूमा बसोबास गर्ने आदिम शिकारी जाति थिए। 14औं शताब्दीमा गोपाल राजवंशावली तयार गर्ने ब्राह्मणहरूले यी जातिहरूको काल्पनिक वंशावली बनाएर मल्ल र लिच्छवी भन्दा अघिका शासकहरूको रूपमा क्रमबद्धता दिएका थिए, जस अनुसार द्वापर युगमा मथुराबाट कृष्णसँग गौपालक गोपालहरू आए र रातारात राज्य स्थापना गरे। गोपालहरू पछि महिषहरू यानी आभिरहरू आए र रातारात राज्य स्थापना गरे। महिषहरू पछि किराँत आए र रातारात राज्य स्थापना गरे। यो प्राचीन पर्यटकहरूद्वारा स्थापित कस किसिमको राज्य विकासको इतिहास हो। इतिहासकारहरूसँग यस प्रश्नको सही जवाब छैन। काल्पनिक वंशावलीमा आधारित यो प्राचीन इतिहास फर्जी इतिहास हो। अवैज्ञानिक रूपले लिखित यस सुडो हिस्ट्रीले
यसैले नेपालका मूलवासी नेवारहरूको आग्द इतिहासलाई ओभरल्याप गरेको छ, जनजातीय इतिहासलाई अन्धकारमा धकेलेर राखेको छ। म इतिहास र धर्म ग्रन्थहरूका तथ्यहरूलाई सब प्रमाण उजागर गर्ने भिडियोहरू बनाउने गर्नेछु। मलाई फलो गर्नुस्। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।